1xBet र सँगै क्रिप्टोसँग जोडिएको एउटा फ्युजनको एउटा चाहिँ कारबाही लक्षित कारबाही हामीले यो समय गर्यो 74 करोड 13 लाख 50,771 चाहिँ हाम्रो ट्रान्ज्याक्सन हामीले भएको एभिडेन्सको ट्रान्ज्याक्सनको अमाउन्ट हो अहिले हामीले 5 जना मान्छे समातेको अवस्था छ एउटा मास्टर एजेन्ट पनि हामीले लिएर आएको छौँ यो 1xBet मा जसले प्रमोसन गरिरहनु भएको छ उहाँहरूलाई पनि पक्राउ गर्ने प्रक्रियाहरू हामी सुरु गरिसकेका छौँ अनलाइन बेटिङ प्लेटफर्म 1xBet मा सक्रिय 5 जना नेपाली एजेन्ट पक्राउ परेका छन् काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले दिनेश खड्का सहितको गिरोहलाई काठमाडौँका विभिन्न स्थानबाट पक्राउ गरी बुधबार सार्वजनिक गरेको छ पक्राउ पर्नेमा खड्काकी प्रेमिका अनिता धिताल समेत रहेकी छिन् त्यस्तै दिपेश श्रेष्ठ दिनेश चन्द र आशिष लामिछानेलाई 1xBet मार्फत अवैध सट्टेबाजी गराएको आरोपमा पक्राउ गरिएको छ उनीहरूमाथि प्रारम्भिक अनुसन्धान थाल्दा 1 अर्ब बढीको रकम सट्टेबाजीका लागि कारोबार भएको पाइएको प्रहरीले जानकारी दिएको छ 1xBet र सँगै क्रिप्टोसँग जोडिएको एउटा फ्युजनको एउटा चाहिँ कारबाही लक्षित कारबाही हामीले यो समय गर्यो 74 करोड 13 लाख 50,771 चाहिँ हाम्रो ट्रान्ज्याक्सन हामीले भएको एभिडेन्सको ट्रान्ज्याक्सनको अमाउन्ट हो यो अमाउन्ट हामीले अहिले यस्तो खालकोमा अपरेसन गरेको सबभन्दा ठुलो अमाउन्ट अहिलेसम्मको हो र यो अमाउन्ट चाहिँ हामीसँग अझै डेटाहरू आउन बाँकी छ त्यसैले यो अमाउन्ट बढ्ने अवस्था पनि हो अहिले हामीले 5 जना मान्छे समातेको अवस्था छ एउटा मास्टर एजेन्ट पनि हामीले लिएर आएको छौँ त्यसैले यो बिचमा हामीले धेरै यो ई सेवा जुन हामीले यो खल्ती पेवेल सेवेल लगायतका धेरै हामीले योभन्दा अगाडि गरेको जस्तै ट्रान्ज्याक्सन हामीले हेऱ्यौँ यो 1xBet मा जसले प्रमोसन गरिरहनु भएको छ उहाँहरूलाई पनि पक्राउ गर्ने प्रक्रियाहरू हामी सुरु गरिसकेका छौँ त्यसैले यसको बारेमा पनि यहाँहरूलाई हामी तुरुन्तै जति सक्दो चाँडो यो अपरेसन सुरु भइसकेका छ सबै कुरा अहिले भन्न नसकिने अवस्थामा भएर मात्र यो तुरुन्त हामी दिन सक्ने अवस्थामा बनाउँछौँ त्यसैले त्यसको पनि हामी यहाँलाई जानकारी गराउँछौँ त्यो भनेको यहाँहरूले यो डिरेक्ट इन्भल्भ भएको मास्टर एजेन्ट र एजेन्टहरूको कुरा गरेँ अहिले प्रमोसन गर्ने चिजहरू विभिन्न हिसाबले भएको छ उनीहरूलाई पनि कारवाहीको दायरामा ल्याउँछौँ र यो हामीले यो चाहिँ सुरु गरिसकेका छौँ भन्ने कुरा पनि यहाँ निवेदन गरेँ हामीसँग आज दिनेश खड्का भन्ने छ अब यो दिनेश खड्का भन्ने चाहिँ विभिन्न नाममा विभिन्न त्यो के अरे वालेटहरू सञ्चालन गर्ने विभिन्न खाताहरू प्रयोग भएको अवस्थाको मान्छे हो हामीले धेरैजना मान्छे अघि मैले तपाईँलाई भनेको 34 जनामा हामीले भनेको 12 जना मान्छे त यो एक्लै रहेछ 12 जना मान्छे त ऊ एक्लै रहेछ अझ अरूको डेटाहरू आउनु बाँकी पनि छ हामीले खोजेको त्यो 34 जनाको 12 जना मान्छे त यो एक्लै हो अर्थात् विभिन्न नाममा खोलेर उसले आफैले खोल्ने मान्छे चाहिँ उयो त्यसैले दिनेश खड्का भन्ने हामीसँग छ उसको ट्रान्ज्याक्सनै मात्र हामीले हेऱ्यौँ भने 64 करोडभन्दा बढी उसको ट्रान्ज्याक्सन देखिन्छ र अनिता धिताल उसलाई सहयोग गर्ने र ऊ यो एक हिसाबले गर्दा दिनेश खड्का र अनिता धिताल भनेको सँगसँगै बस्ने र आफ्नो रिलेसनमा पनि भएका मान्छे हो त्यसैले उसको एकाउन्ट पनि धेरै प्रयोग भएको अवस्था छ र उनीहरू एकै हिसाबले त्यो एकाउन्टको भागीदार पनि साझेदार पनि हुन् मान्छे समातेको छ उसको ट्रान्ज्याक्सन देखिएको छ भन्ने मात्र महत्त्वपूर्ण भएन त्योसँग सम्बन्धित प्रमाणहरू के छ भन्ने पनि हो त्यसैले हामी त्योसँग सम्बन्धित प्रमाणहरू नै हामीले त्यसमा जोडेका छौँ त्यसमा डायरीहरू लिएका छौँ त्यसपछि त्यो अकाउन्टहरू कुन कुन प्रयोग भएको भन्ने अवस्था त्यसमा परेको छ त्यसपछि विभिन्न फोन नम्बरहरू को कसले कहाँबाट त्यो सिम उसले कुन कुन प्रयोग गर्छ भन्ने चिजहरू पनि यसमा हामीले भएको अवस्था छ 1xBet को अलिकति डेटाहरू उसले आफूले राखेको हिसाबहरू हामीसँग यसमा भएको अवस्था छ हामीले यो के अरे पेन उसँग भएको पेन ड्राइभ सिम कार्डहरू सबै हामीले कलेक्ट गरेको अवस्था छ यो कुराहरू यहाँले देख्न पनि सक्नुहुन्छ र यो के अरे हामीले उसले बरामद गरेको ऊ के अरे ल्यापटपहरू लगाएको हो अब यो ल्यापटपहरू चाहिँ उसले पाउने बित्तिकै उसले बिगार्न खोज्छ केही नदेखियोस् भनेर तर उसलाई के थाहा हुँदैन भने त्यसमा हार्ड डिस्क हुन्छ त्यो हार्ड डिस्कबाट हामी सबै चिज निकाल्न सक्छौँ त्यसैले हामीलाई पाउने डकुमेन्ट्सहरू हामीले इन्फर्मेसनहरू लिइसकेको छौँ त्योभन्दा अगाडिको एकाउन्टहरू पनि लिइसकेका छौँ त्यही उसले विभिन्न खालको यो एजेन्टले नै प्रयोग गर्ने उसले त्यो एप्लिकेसन्सहरू प्रयोग गरेको पनि छ त्यो विभिन्न नाममा उसले त्यो खाता खोलेको जस्तो हामीले धेरै समय एउटा मान्छे पप्पु भन्ने मान्छे त्यो मान्छेलाई खोजिराख्यौँ तर पप्पु भन्ने मान्छे कहाँ छ भन्ने हिसाबले हेर्दा पप्पु भन्ने चलाउने मान्छे भन्ने पनि यही मान्छे हो त्यसैले यो विभिन्न खालको ऊहरू यसले आफै सञ्चालन गरेको अवस्था छ रेडी एप्स अनि यो वेब म्यानेजमेन्ट ब्राउजरको विभिन्न 1xBet ले एजेन्टले प्रयोग गर्नेहरू पनि उसँग भएको अवस्था छ रेडी एपको यो विभिन्न खालको ग्रुप सञ्चालन गरेको उसले छ र हामीले धेरै समय तपाईँलाई मैले भने रामविलास डक्टर रामविलास याद थारू भन्ने हामीले खोज्यौँ उसको रियल एड्रेस पनि छ अनि त्यो चाहिँ मान्छे छुट्टै मान्छे भए पनि उसको एकाउन्ट चलाइदिने मान्छे चाहिँ यही रहेछ त्यसैले गर्दा धेरै एकाउन्टहरू चलाइदिने उही मान्छे थियो अनि त्यसपछि
अर्को एउटा यहाँहरूलाई क्रिप्टोको मैले अलिक कनेक्सन गरेका थिएँ, हामीले पहिला क्रिप्टोको छुट्टै पनि गरेका थियौँ. अब यहाँ चाहिँ हामीले अहिले यो वान एक्स बेट र क्रिप्टोको कनेक्सन पनि देखेका छौँ. त्यो जो बाइनेन्स भन्ने जुन यहाँले त्यो युजर नेम बाइनेन्सबाट जाने भनेको छ, त्यो चाहिँ क्रिप्टोमा जाने हो. त्यसैले कति चाहिँ क्रिप्टो किनिदिएर क्रिप्टो लिएर पनि यो वान एक्स बेटमा इन्भेस्ट भएको अथवा वान एक्स बेटमा काम भएको अवस्था पनि देखिन्छ. यसमा हामीले यो सबै चिजहरू यहाँ भएको छ. उसले के गर्छ भन्ने चिज चाहिँ अलग अलग एउटा सरसरी यहाँलाई भन्दाखेरि यो मास्टर एजेन्ट जुन अहिले हामीले सबभन्दा ठुलो 64 करोडभन्दा बढी ट्रान्ज्याक्सन भएको मान्छे हामीले जुन ल्याएछौँ, उसले अलग अलग सिम कार्डबाट विभिन्न ब्याङ्क खाताहरू खोलेको अवस्था छ. कनेक्ट आइपिएस हामीले प्राइमेरी चरणमा अहिले चाहिँ केही डाटाहरू हामीसँग आइसकेको छ. अझै धेरै ब्याङ्कबाट आउनु बाँकी अवस्था पनि छ. त्यसैले अहिले मैले जुन भनेको एमाउन्ट अझै बढ्ने अवस्था पनि बन्छ. कस्टमरले पैसा पठाएको कि स्क्रिनसट त्यो वाट्सएप म्यासेजहरू उसले आफैले त्यो टेलिग्राम पनि प्रयोग भएको छ त्यो भेरिफाई उसले आफैले गर्छ. बाइनेन्स मार्फत उसले क्रिप्टोहरू खरिद गरी वान एक्स बेटमा को कम्पनीलाई पठाउने गरेको छ. कम्पनी त्यो अनि उसले लिमिट हालिदिने काम जुन हामीले लिमिट देख्छौँ, अघि तपाईँलाई मैले एउटा स्क्रिनसट देखाएको थिएँ अगाडि, त्यसमा लिमिटहरू यसको लिमिट यति हो भनिदिन्छ. त्यो लिमिटहरू क्रिएट गरिदिने काम पनि उसले नै गर्छ. र यो ब्याले त्यो फेसबुक पनि सञ्चाल ग्रुपको पनि सञ्चालन गर्ने र मास्टर एजेन्ट यो सबभन्दा ठुलो अहिले यो वान एक्स बेटको हामीले जुन भित्र छिरेर गरेका छौँ त्यसमा सबभन्दा ठुलो मान्छे चाहिँ हामीले धेरैपल्ट उसले कुनै पनि मोबाइलहरू चलाउने अथवा कुनै उसलाई उसको लोकेसन नदिने हिसाबले बसेको र विभिन्न आइडेन्टिटीमा बसेको हिसाबले धेरै समय लगाएर यो मान्छे समात्नलाई हामीले धेरै समय लाग्ने अवस्था भन्यो. त्यसैले यो मास्टर एजेन्ट हामीले आज पक्राउ गरेको अवस्था छ. यसरी नै अर्को दिपेश श्रेष्ठ भन्ने हामीले पक्राउ गरेका छौँ. यो 5 करोड चाहिँ बराबरको उसको ट्रान्ज्याक्सन देखिने भएको छ. ऊ चाहिँ मास्टर एजेन्ट पछाडिको एजेन्ट हुने देखाएको छ. यो पनि ठुलो अमाउन्टमा भएको मान्छे हो. उसले पनि यही एजेन्टको रूपमा वान एक्स बेटमा कलेक्ट गर्ने कामहरू उसले गरेको. उसँग हामीले विभिन्न परामर्शको सामानहरू ऊ गरेका छौँ. मोबाइल को ल्यापटप उसँग काटेको ब्याङ्क चेकहरूदेखि लिएर योसँग सम्बन्धित सम्पूर्ण प्रमाणहरू हामीले जोडेको अवस्था छ. राउटर पनि उसँग रहेको हामीले बरामद गरेर ल्याएको अवस्था छ. यो कुरा पनि यहाँ देख्न सक्नुहुन्छ. त्यसैले ऊ पनि एजेन्टकै लेभलमा भएको मान्छे हो. हामीले उसलाई मास्टर 64 करोडको लागि मास्टर एजेन्ट भएको हिसाबले 5 करोड चाहिँ त्योभन्दा पछाडिको एजेन्ट हो भन्ने कुरा देखिने अवस्था भन्छ. यो अरू तपाईँले यसको अलिकति हामीले एभिडेन्सको कुरा गर्दाखेरि वाट्सएप स्क्रिनसटहरू हामीसँग डिलिङ भएको छ. बाइनेन्स युजर पनि नेम र पासवर्ड पनि हामीले भेटेको छौँ. बाइनेन्स भन्ने बित्तिकै यहाँहरूले हामी सबैलाई थाहा भएको कुरा चाहिँ यो चाहिँ क्रिप्टोको जाने बाटो हो. जस्तै क्रिप्टोको युजरहरू छिर्ने बाटो हो. त्यसैले यो पनि योसँग जोडिया छ. यो केसमा पनि क्रिप्टो जोडिने अवस्था बन्छ. यसले पनि विभिन्न एकाउन्टमा खोल्ने र मोब क्यास एप बढी चलाएको देखियो उसले. र यो बाइनेन्समा खरिद गरेको अवस्था भइहाल्यो. वान एक्स बेट कम्पनीलाई मोब क्यास रबाट लिमिट हालिदिने मान्छे, जो लिमिट हालिदिने मान्छे भने चाहिँ त्यो माथिल्लो लेभलको एजेन्ट हो भन्ने कुरा चाहिँ हाम्रो अनुसन्धानले पनि देखिन्छ. र लिमिट कस्टमरलाई डिस्पोज गरिदिने काम पनि उसले गरेको अवस्था छ आज. अनि हामीले दिनेश चन्द भन्ने अर्को एकजना व्यक्ति पनि हामीले पक्राउ गरेका छौँ. उसको चाहिँ 45 लाखको ट्रान्ज्याक्सनको हामीसँग रेकर्ड छ. अब यो एकाउन्ट यो चाहिँ उसको 45 लाख मात्रै हो भन्ने भन्दा पनि कतिबाट अझै हामीले योभन्दा अगाडि हामीसँग भएको चिज हो. अहिले जति हामीले उसँग भेटेको प्रमाणहरूको आधारमा हामीले ब्याङ्कबाट फेरि अरू डिटेल्स लिनुपर्छ. त्यसैले यो एमाउन्ट बढ्ने अवस्था बन्छ. त्यसैले यो एमाउन्ट कति बढ्छ भने धेरै एमाउन्ट अझ यसमा धेरै नै बढ्ने अवस्था पनि हुन्छ भन्ने कुरा चाहिँ हाम्रो आकलन पनि हो. यसमा हामीले ब्याङ्क बुक, एसएसडी कार्ड, मोबाइल, एटिएम कार्ड र ब्याङ्क भाउचरहरू पनि हामीले बरामद गरेर ल्याएको छौँ. अब उसको चाहिँ वान एक्स बेटबाट जिमेल नोटिफिकेसन आएको कुराहरू लगायतको एभिडेन्सहरू हामीले भेटेका छौँ. यो चाहिँ वान एक्स बेटसँग डिरेक्ट लिङ्क भएको मान्छे हामीले यसरी ल्याएको अवस्था हो. अर्को व्यक्ति चाहिँ हामीले पक्राउ गरेको व्यक्ति अर्को अलिक भिन्न खालको व्यक्ति चाहिँ आशिष लामिछाने हो. आशिष लामिछाने चाहिँ उमेरको हिसाबले 24 वर्ष भए पनि उसको यो अमाउन्ट चाहिँ अहिले बढेको छ. अलमोस्ट अलमोस्ट 3 करोड भएको अवस्था छ. अनि हामीले उसँग चाहिँ आज नगद 37 लाख समेत पनि बरामद गरेको छ. यो कमिसन बापतको रकम हो भनेर उसले नै भन्ने अवस्था बनाएको छ. अब यो अलिकति हामीले उसको डिटेल्सको बारेमा मैले अलिकति भन्दाखेरि अलिकति छुट्टै मैले त यहाँलाई भने यो उसको कुरा गर्दाखेरि चाहिँ आशिष लामिछाने ऊ चाहिँ आफैमा एकाउन्टिङको विद्यार्थी हो. अझ चार्टर एकाउन्टको लास्ट इयर अथवा चार्टर एकाउन्टकै हिसाबमा काम गर्ने मान्छे हो. अब चार्टर एकाउन्टेन्ट यसमा इन्भल्भ भएको कसरी हो भन्ने यहाँलाई भन्नुभयो भने यो ग्याम्ब्लिङ भएको बाहिर इन्टरनेसनल ग्याम्ब्लिङहरूको ऊ चाहिँ एकाउन्टिङ हेरिदिने मान्छेको रूपमा देखा पर्छ. धेरै बाहिरको ग्याम्ब्लिङको सम्पूर्ण चिजहरूको यो एकाउन्ट म्यानेजमेन्ट हेरिदिने काम उसले गरेको अवस्था छ. र उसले विभिन्न अहिले हामी कति चिजहरू कोही मान्छेहरू चाहिँ युजर नेमको हिसाबले मात्र चिन्छौँ हामी, त्यसको अझै फर्दर इन्भेस्टिगेसन गर्दैछौँ. उसको उसले चाहिँ बाहिरको बेटिङ कारोबारहरूको मा भएको हामीले त्यो स्क्रिनसटहरू च्याटिङ त्यो च्याटको हिस्ट्रीहरू हामीले लिएर आएको छौँ. यहाँ विभिन्न जस्तो च्याटको विभिन्न ओटिपीहरू उसमै आउने अवस्था हो. अनि
यसमा चाहिँ अर्को चाहिँ अघि मैले यहाँहरूलाई भन्दाखेरि अघि पहिलो जुन मास्टर एजेन्टको कुरा गरेको थियो उसले क्रिप्टो पनि गर्ने, अर्को युएसडिटी भन्ने जुन यहाँहरूलाई धेरैलाई जानकारी पनि होला, त्यो चाहिँ अहिले डिजिटल करेन्सी हो, त्यो चाहिँ अहिले सबभन्दा बढी चलेको अथवा त्यो क्रिप्टो भन्दा पनि अगाडिको स्टेज हो। क्रिप्टोले अब यहाँलाई त्यो क्रिप्टो पाउनुभन्दा अगाडि चाहिँ उसले एउटा स्टेबल करेन्सी पाउनुपर्छ, त्यो डिजिटल हो, त्यसलाई चाहिँ युएसडिटी पनि भन्छ। त्यो युएसडिटी भनेको युनाइटेड स्टेट्सको त्यो ट्रेजरीकै त्यो ट्रान्जेक्सन नै हो त्यो, त्यसैले त्यो चाहिँ वान डिटी भनेको वान युएसडी हो, फेरि त्यो चाहिँ त्यो युएसडिटी बेचिदिने मान्छे पनि त्यो मास्टर एजेन्ट पनि हो, त्यसैले युएसडिटी बेचिदिने काम उसले पनि गरेको अवस्था छ। यसमा चाहिँ उसले विभिन्न बाहिरको ग्याम्ब्लिङहरूको धेरै पैसाहरू एकजना मार्फत जो मान्छेलाई हामीले मान्छे अरू फर्दर इन्भेस्टिगेसन गर्दैछौँ उस मार्फत उसले पैसा प्राप्त गर्ने अवस्था छ र उसँग पैसा आउने अवस्था बन्छ र उसले पैसा अरूलाई पठाइदिने गर्छ, त्यसैले म्यानेजमेन्टको सम्पूर्ण कामहरू उसले गरिदिएको अवस्था छ। यो चार्टर एकाउन्टिङ पढेको मान्छे अथवा फाइनल भएको मान्छे कति मान्छेहरूको यसमा युजर नेम मात्रै छ, त्यो चाहिँ यहाँहरूलाई मैले अहिले दिइनँ, यसको बारेमा चाहिँ हामीले अलि भित्र छिर्ने प्रयत्न गर्दैछौँ। त्यसैले यो अलिकति भिन्न खालको मान्छे जुन चाहिँ एकाउन्ट ग्याम्ब्लिङको एकाउन्टेन्टै हिसाबले चाहिँ बसेको मान्छे चाहिँ हामीले यस यो केसमा हामीले भेट्यौँ। अब यसको मोडस अपरेन्डी हामीले हेऱ्यौँ भने अमरिङ ग्याम्ब्लिङ एजेन्टहरूको मिल्की वे यो फ्री ग्याम्ब्लिङ जस्ता एप्लिकेसनहरू मार्फत उसले हिसाब किताब राख्ने गरेको देखिन्छ। यो वान एक्स बेटको एजेन्टमा पनि युएस डलर पठाएर नेपाली रुपियाँ लिने गरेको पनि उसले देखिन्छ र नेपाली रुपियाँ एजेन्टले रिसिभ गर्ने फरक फरक व्यक्तिमा आशिष दामीलाई पठाउने गरेको देखिन्छ र नेपाली रकममध्ये आफ्नो हिसाब कटाएर त्यो हिसाब कटाएको भनेको चाहिँ हामीले जम्मा पारेको 37 लाख चाहिँ उसले हिसाब कटाएर जम्मा भएको पैसा पनि हो, त्यो अमेरिकन ग्याम्ब्लिङ एजेन्टको परिवारलाई पनि दिने भनेपछि यो यसमा अलिकति यो युएसडिटीको अलिकति हुन्डीसँग जोडिएको कुराहरू पनि हामीले भेटेका छौँ। त्यसैले त्यो अहिले कारवाहीको प्रक्रियामा जाँदाखेरि हामीले जुवा एन मात्र होइन राष्ट्र ब्याङ्क एन अन्तर्गत पनि कारवाही गर्ने हिसाबले पनि अगाडि लिएर जाने हिसाबले हामीले प्रस्ताव गरेका छौँ।